कस्तो मजाबाट हिउँ Hello everyone, good morning and namaste sabajanaलाई. This is Mohan, photography, videography and fitness lover. So once again, welcome back to my channel. म अहिले चापाबोट भन्ने ठाउँमा छु। अब टोखा चहरे हुँदै नुवाकोटतिर जाँदैछु। यो ठाउँ र यो ठाउँको रोडहरु चाहिँ पछिल्लो समय एकदमै भाइरल भइरहेको छ, किनभने एकदमै राम्रो छ रोड। त्यसपछि हरियाली। केही समय अगाडि चाहिँ पानी परेको हुँदा झन् एकदमै राम्रो सुन्दर देखिएको छ। एकदम हरियाली, रोडहरु पनि एकदम चिसो चिसो एकदम क्लिन भएको छ। ट्राभल गर्दा चाहिँ विशेष गरी बिहान र बेलुकाको समयमा चाहिँ एकदमै राम्रो हुन्छ, किनकि त्यति ट्राफिक हुँदैन, त्यति जाम पनि हुँदैन, एकदम खुल्ला आनन्दसँग जान पाइन्छ। यो हो थानसिङ फाँटको मनै लोभ्याउने दृश्य। अहिले चाहिँ यहाँ एकदमै ग्रिन खेतीपातीको समय पनि भएको हुँदा एकदमै रमाइलो, राम्रो, एकदम हरियाली भएको छ। त्यो कस्तो मजाबाट हिउँ जसरी 2:30 बजे पुगिहाल्छ। अनि के हुन्छ यहाँ खिच्दै खिच्दै जाने, पछि देखिँदैन थियो। हाम्रोतिर चाहिँ रातभरि पानी परेर मौसमहरू एकदमै क्लिन भएको छ भने उता रसुवापट्टि चाहिँ हिउँ परेको रहेछ, त्यही भएर एकदम सेतो हिमाल टल्किरहेछ। धेरै दिनदेखि पानी नपरेर पुरै पडोसले आँखा पोलिरहेको अवस्थामा अहिले चाहिँ अचानक पानी परेर यहाँको सिनारो नै अर्को भएको छ। अब हावा हुरी र पानी लगातार परेको हुँदा हामीले चाहिँ झरी मनाउनको लागि गाउँको अर्ग्यानिक बोकाको सँगै यो निर्णय गऱ्यौँ